दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादमा यहाँलाई हार्दिक स्वागत छ। समसामयिक राजनीतिक घटनाक्रमका बारेमा समीक्षा गर्ने हाम्रो प्रयास हो कार्यक्रम संवाद। देशले भर्खरै स्थानीय चुनाव सम्पन्न गरेको छ। सरकारले स्थानीय चुनाव सफलतापूर्वक सम्पन्न भएको दाबी गरेको छ। 753 स्थानीय तहमा 35,000 बढी स्थानीय प्रतिनिधिहरू चुनिएका छन् जनताको मतसँग। समग्रमा स्थानीय चुनाव कस्तो रह्यो, आगामी दिनमा देशको राजनीति कुन दिशामा जान्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ राजनीतिक विश्लेषक तथा लेखक राजेश विद्रोहीसँग। आउनुहोस् राजेश सरलाई स्वागत गरौँ। राजेश सर स्वागत छ। धन्यवाद। दोस्रोचोटि तपाईसँग संवाद गर्न पाउँदा हामी खुसी छौँ। हजुर। स्थानीय चुनाव सम्पन्न भयो। स्थानीय चुनावले दलका प्रतिनिधिभन्दा स्वतन्त्रहरूलाई अलिक बढी रुचाएको सङ्केत दियो। धरान, धनगढी, काठमाडौँमा स्वतन्त्र मेयरहरू जिते। जनकपुर यसले के सङ्केत गर्छ सर? अनि यो धेरै ठुलो सङ्केत हो। यो चान्चुने सङ्केत, यसलाई ठानिनु हुँदैन। यो अहिलेसम्म जुन राजनीतिक परिवर्तनहरू भए यसले के सङ्केत गर्छ भने जनताले आफ्नो आधारभूत जीवनमा परिवर्तन खोज्या हो। व्यवस्था जुनसुकै होस्, व्यवस्था जुनसुकै भए पनि, तर त्यो जनताको आधारभूत जीवन परिवर्तन नहुँदा तपाईको व्यवस्था परिवर्तन हुने अवस्था उस्तै रहिरहने हो भने अहिलेको जुन लोकतन्त्रको जुन हतियार छ जनताले कसरी प्रयोग गर्छ भनेर देखाइदिया हो। यसलाई एक प्रकारको ब्यालेट क्रान्ति भन्न सकिन्छ? हैन, यो त ब्यालेट क्रान्ति नै के भनौँ। अब ब्यालेट त धेरै ठाउँमा थिए। अब कोही दलभित्रैकै ब्यालेटहरू थिए, कोही दल बाहिरका ब्यालेटहरू थिए, तर ब्यालेटहरू थिए साना ठुला जे भए पनि। तर त्यो आक्रोश हो जनताको। तिमीहरूले गर्न सकेनौ, गर्न सक्दैनौ, पटक पटक हामीलाई विभिन्न नारामा भुलाइए, भट्काइए, तर हाम्रा आधारभूत जीवनमा कुनै पनि परिवर्तन दिन सकेनौ। अब हामीले तिमीहरूलाई देखाइदिन्छौँ भनेर यो एउटा सङ्केत दिया हो, सन्देश दिया हो। यो चुनावी परिणामलाई जनता आफ्नो मतको मूल्यप्रति जागरुक भएको सङ्केत पनि मान्न सकिन्छ। अनि यो एकदम रियल हो। मुख्य रूपमा के बुझ्नुपर्छ भने यो सहरिया जुन जनता छ, मतदाता छ, यसमा एउटा चाहिँ चेतना स्तर चाहिँ देखियो। यो एक स्टेप चाहिँ मात्रै होइन कि धेरै ठुलो निर्णय गर्ने सक्ने क्षमता देखायो। अघिल्ला मान्छेले के बुझ्या थियो भने जात र पैसाले मात्रै चुनाव जित्ने रहेछ। अघिल्लो चुनावहरूमा देखिए नि त स्थितिहरू। तर यो चुनावले केही न केही यो भरमहरूलाई चाहिँ चिरेको छ। जात पैसा होइन, व्यक्तित्व मात्रै होइन कि हरेक कुराको संयम हुने रहेछ। यदि चेतना स्तर डेभलप भएको सहरहरूमा चाहिँ यदि नेताले अथवा राजनीतिक दलले, सरकारले केही गर्न सकेन भनेदेखि आफ्नो मत मार्फत होइन हामीले चेन्ज गरिदिन सक्छौँ भनेर चाहिँ सचेतपूर्वक दिएको आफ्नो चाहिँ सन्देश हो, पब्लिकको सन्देश हो यो। अघिल्ला चुनावहरूमा दलका नेताका पछाडि जनता लाग्थे। यो चुनावले जनताका पछाडि दल नेता जानुपर्ने अवस्था सिर्जना गर्यो भन्न सक्छौँ? त्यो त हुँदैन। यो त अब तपाईको राजनीतिक दलको जुन लामो राजनीतिक अभ्यास छ, उसँग एउटा नीति छ, सिद्धान्त छ, विचार छ, र अहिले जुन ब्यालेन्स शाहहरू आए, अब यिनीहरू त एउटा जब जस्तो टाइपको भयो कि म केही गर्छु भनेर। तर जब त्यो ठाउँमा त्यो कुर्सीमा पुग्छ नि, अहिले पुगेको छ नि, अनि यो राजनीति के हो होइन, यो साँच्चीकै के रहेछ भन्ने कुराको महसुस अब उहाँहरूले गर्नुहुन्छ होइन। कति भारी हुन्छ, कति हल्का हुन्छ, बोल्दा के हुँदो रहेछ, जिम्मेवार होइन त्यो ठाउँमा पुग्दाखेरि जिम्मेवार चाहिँ वहन गर्नु पर्दाखेरि के हुने रहेछ भन्ने कुराको सन्देश पनि अन्ततः उहाँले दिन सक्नुपर्छ र दिन्छ होला जस्तो मलाई लागेको छ। जुन रूपमा स्वतन्त्रप्रति मानिसहरूको आकर्षण रह्यो र खास गरी निश्चित उम्मेदवारहरू, धरानका हर्क साम्पाङ राई, काठमाडौँमा बालेन शाहको विजय, यो सामान्य विजय हो र होइन? यो सामान्य विजय कसरी लिन सकिन्छ? यसलाई सामान्य विजयको रूपमा चाहिँ म यसलाई लिन्न। किनभनेदेखि यो त तपाईको मुटु हो नि त। काठमाडौँ हरेक राजनीतिक दलको केन्द्र हो, हट हो।
त्यस्तो ठाउँमा एकजना तराई मूलको भर्खरको युवा पढा लेखेको शिक्षित युवा विजय हुनुले के सन्देश दिन्छ त सर? सबभन्दा पहिला त यो बुझ्नु पर्यो कि ब्यालेन्सा तराई मूलको त हो, तर उहाँका पुर्खाहरू अथवा चाहिँ बुवाहरू पहिल्यै काठमाडौँ आइसकेका हो र उहाँको पुर्खौली घर जुन महत्तरी छ, अहिले पनि उहाँको जुन त्यहाँको बसोबास थात-थल्लो होइन, त्यहाँको जुन घरहरू हेर्नुभयो भने तपाईँ उहाँहरू पनि पुराना रैथाने अथवा चाहिँ त्यहाँको जमिनदार अनि सम्पन्न परिवार, सम्भ्रान्त परिवार जस्तो छ क्या। बुझ्नुभयो नि, ओडालाई भाडामै दिनुभएको रहेछ। त्यही त, अनि सम्भ्रान्त परिवारको मान्छे रहेछ। काठमाडौँमा आइसकेपछि, यही जन्मेपछि, हुर्केपछि होइन, अब त्यो एउटा सन्देश त आयो, दियो कि काठमाडौँले चाहिँ एउटा मधेसी अनुहारले चाहिँ मात्रै होइन कि अरू यदि त्यस्ता मान्छेहरू आयो भनेदेखि हामी रुचाउँदो रहेछ। यो पब्लिकमा चाहिँ त्यो विभेद छैन। त्यो नेताहरूले अथवा केही मानिसहरूले आफ्नो लाभका निम्ति यो साम्प्रदायिक नाराहरू दिएर अनि भड्काउने अनि लाभ लिने मात्रै रहेछ भन्ने एउटा सन्देश पनि हो यो। अब जातीय नारा बिक्न छोड्यो, होइन छोड्यो, त्यो बिस्तारै जान्छ। यो लामो समयको यो जात व्यवस्था होइन, यो विभेद आजदेखिको होइन नि त, यो बिस्तारै बिस्तारै यसरी नै समाप्त हुँदै जान्छ। समय लाग्छ, समय धेरै लामो समय रहेको चिजलाई चाहिँ अन्त गर्नलाई लामै समय लिन्छ क्या। अब यो जुन ठुला दलहरू, नेपाली कङ्ग्रेसको, नेकपा एमालेको, माओवादीको, मधेस केन्द्रित दलहरूको जुन चुनावी मत परिणाम देखियो, उनीहरू पनि धेरै उत्साहित छैनन् नि? होइन, उत्साहित नहुने विभिन्न कारणहरू छ। मुख्य कुरा के बुझ्नुपर्छ, देशको जुन अहिलेको राजनीतिक अवस्था छ त्यो हरेक दलमा एउटै क्यारेक्टरको भयो, एउटै चरित्र प्रवृत्ति बोकेको जस्तो भयो। नारा शब्द फरक फरक भए पनि, झन्डा फरक भए पनि, नेतृत्वको अनुहार फरक भए पनि, अनुहारहरू फरक भए पनि यिनीहरूको चरित्र प्रवृत्ति एउटै जनताले देख्यो। यिनीहरू केही नारा धेरै लगाउँछन्, झन्डा विभिन्न बोकिया छ विभिन्न थरीका, तर यिनीहरूले चाहिँ यिनीहरूको क्यारेक्टर भनेको आफ्नो लागि मात्रै रहेछ। अब यी राजनीतिक दलहरू अथवा मधेस मैले तपाईँ हेर्नुहोस्, पहाडतिरै हेर्नुहोस्, आखिर यो गठबन्धनको सरकार, सिङ्गो सरकार चाहिँ यत्रो शक्तिशाली पार्टीहरू मिलेर बनेको हो नि त। सिङ्गो चाहिँ एउटा चाहिँ प्रवृत्तिका विरुद्ध भनौँ न, केपी ओली अथवा चाहिँ एमालेका विरुद्ध चाहिँ लागे, तर के गर्यो त, आखिर सेकेन्ड भएरै छोड्यो त। यो पनि चुनौती होइन र, धेरै ठुलो चुनौती हो नि त। भनेपछि एमाले अझै हेभीवेट राजनीतिक शक्ति हो। अनि देखिहाल्यो त, यो लामो समय घर बनेर बसेको चिजलाई चाहिँ तपाईँ फ्यात्तैकोचोटि फुत्त चाहिँ फाल्नको लागि त त्यसको विकल्प दिन सक्नु पर्यो नि तपाईँले। विकल्प नदिने, तपाईँ एकले अर्कोलाई गाली मात्रै गर्ने जनताले देखिरहेको हुन्छ नि त, बुझिरहेको हुन्छ नि त। विकल्पै नदिने अनि त्यसपछि तपाईँले ल तिमी भाग, यो अहमको राजनीति भयो क्या। एकअर्कालाई गाली गर्ने, आफ्नो अवसरको लागि गर्ने, के हो त गठबन्धन? गठबन्धन त गरेको भए त तलैसम्म राम्रोसँग म्यानेज गरेको भए त गर्न सकिन्थ्यो नि त, मजाले गर्न सकिन्थ्यो। तर के देख्यो भने गर्न सक्नु भएन। उहाँहरूले कतै न कतै चाहिँ गठबन्धनका दलहरूले आफ्नो छोराछोरी, आफ्नो आसेपासेलाई चाहिँ कसरी सेभ गर्ने, कसरी राजनीतिको कुर्सीमा ल्याउने भन्नेसम्म केन्द्रित भयो त्यो गठबन्धन। अरू भारमा जाओस्, तल तल सङ्गठन तपाईँहरू गर्नुहोस् जे गर्नुहोस् भन्ने जस्तो भयो। यस्तो गैरजिम्मेवारी चाहिँ पूर्ण तरिकाले गर्यो, जो परिणामले देखाइदियो, जनताले उनीहरूलाई देखाइदियो। अब यसरी दलहरूको विरुद्धमा स्वतन्त्र नागरिक, स्वतन्त्र उम्मेदवारहरू लोकप्रिय हुँदै जाने, निर्वाचित हुँदै जाने जुन सङ्केत देखियो, यसले देश फेरि दलबाट निर्दलीयतातिर जान्छ, दलबाट व्यक्तितिर केन्द्रित हुन्छ भन्ने बुझ्न सकिन्छ? होइन, यो कस्तो हो भने मलाई लाग्छ अहिले धेरै ठाउँमा चाहिँ स्वतन्त्र उम्मेदवार जित्यो। काठमाडौँमा जुन उम्मेदवार जितेको छ, ब्यालेन्साको प्रवृत्ति, क्यारेक्टर, अवस्था फरक छ। हेर्नुहोस्, धरानको फरक छ, धनगढीको फरक छ, जनकपुरको फरक छ। कतै जनताले त्यस्तै मान्छेलाई रुचाएर चाहिँ भोट हालेर ल्याएको छ। कतै तपाईँ हेर्नुहोस् न, धरानको एउटा रिक्सा चालक, टेम्पो चालक, भुइँ मान्छेले ल्यायो, कति खर्च भयो होला भन्नु। कतै करोडौँ रुपियाँ खर्च गरेर जित्न सकेन होइन, तर त्यहाँ त त्यही धरानमा त गरे होला त अरू पार्टीहरूले, तर एउटा भुइँ मान्छेलाई टिप्न सक्ने क्षमता त राख्यो त। तर काठमाडौँको जनताको चेतना
र धरानको जनताको चेतनामा यही फरक देखियो क्या। ब्यालेन शाहलाई एउटा सम्भ्रान्त मान्छे अथवा सोचले जे भए पनि अलि फराकिलो होला, अलि राम्रो होला, तर एउटा पृष्ठभूमिलाई केलाउने हो भनेदेखि आखिर हो त त्यस्ता मान्छेलाई त काठमाडौँको जनताले रुचाए। तर धरानको जनताले कस्ता मान्छे रुचाए हेर्नुहोस् त। त्यही जनकपुरमा हैन तपाईँको स्वतन्त्र उम्मेदवार जिते, कस्ता बर्दिवासलाई हेर्नुहोस्, धनगढीलाई हेर्नुहोस्, धेरै ठाउँमा चाहिँ तपाईँको जो दलका नेता नै थिए स्वतन्त्र भएर लडे। त्यही त यसलाई नि सर तपाईँले एकदम आम जनसाधारणले बुझ्ने गरी स्पष्ट पारिदिनुहोस्। यो गणतन्त्र, यो सङ्घीयता, अहिलेको जुन व्यवस्था छ यो विरुद्धको अभिव्यक्ति हो कि दलको विकल्पमा अब स्वतन्त्र नागरिक पक्षमा जनता जान्छन् भन्ने हो? होइन, यो व्यवस्था अथवा को विरुद्धमा, यो गणतन्त्रको विरुद्धको अभिव्यक्ति होइन। यो त्यसको अभिव्यक्तिको विरुद्ध भइदिएको भए जनताले यसरी मत प्रकट गर्ने स्थिति हुँदैन थियो। यो जनताले आफ्नो फ्रिडम, स्वतन्त्रताको अभिव्यक्ति हो, यो राम्रो हो। यदि मैले सारमा भन्ने हो भनेदेखि यो दल विरुद्धको, दलको क्यारेक्टर, चरित्र विरुद्धको चाहिँ अभिव्यक्ति हो। तिमीहरू सप्रो, खबरदारी हो, अनि त्यो चुनौती पनि हो। तिमीहरू सप्रिन सकेन भने हामी र तिमीहरूलाई चाहिँ ठिक ट्र्याकमा ल्याइदिन्छ। त्यही लामै समय लागे पनि यसरी आलो पालो गरेर 2-4 चुनावसम्म हामीले तपाईँहरूलाई यस्तै बनाइदिन सक्छौँ, खबरदारी हो। त्यति मात्रै होइन, म त यतिसम्म पनि भन्छु कि स्थानीय तहको निर्वाचन निर्दलीय नै हुँदाखेरि राम्रो हुन्थ्यो। जनताले चाहिँ यसरी नै आफ्नो मतलाई चाहिँ संरक्षण गरेर आफ्नो असल जनप्रतिनिधि छान्न पाइन्थ्यो। त्यो हुँदाखेरि अहिले दलको बिला लगाउनु भन्दा पनि त्यसलाई स्थानीय तहलाई त्यसरी गर्ने र प्रदेश र सङ्घलाई, म त भन्छु अहिले त प्रदेश पनि कस्तो कस्तो भइसक्यो, बरु सङ्घमै चाहिँ समावेशी टाइपको चाहिँ एउटा सरकार होइन, पूर्ण समानुपातिक टाइपले चाहिँ बनायो भने त्यो चाहिँ यति मलाई लाग्छ कामयाबी हुन्छ कि जस्तो पनि महसुस हुन थाल्यो। भनेको मतदाताको भोट कास्टिङको ट्रेन्ड हेर्दाखेरि स्थानीय तह निर्दलीय हुनुपर्छ। स्थानीय तहलाई निर्दलीय बनाउने, जनताको इच्छाअनुसार आफ्नो प्रतिनिधि छान्ने चाहिँ अधिकार दिने र प्रदेश र सङ्घमा चाहिँ राज्यको नीति, राज्य कस्तो मोडालिटीको बनाउने, अनि कहाँ के छ, यसरी कसरी तपाईँको विभिन्न वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायलाई समावेशी बनाउने खालको डिजाइन गर्ने, एउटा नीति बनाउने खालको सम्म चाहिँ हुँदाखेरि चाहिँ त्यतिसम्म दलीय व्यवस्था चाहिँ ठिक हो। अब यो त एउटा अब फेरि राजनीतिक सहमतिद्वारा संविधानमा नयाँ प्रबन्ध गरेर जाने विषय भयो। तर देश यो स्थानीय चुनावमा केही स्वतन्त्र उम्मेदवारहरूले विजय प्राप्त गरेकै कारणले फेरि निर्दलीयतातिर जान्छ भन्ने खतरा चाहिँ होइन? होइन, यो निर्दलीयतातिर जाने खतरा होइन। मलाई लाग्छ विषयहरू विभिन्न पार्टीले चाहिँ उठाउँदै आएको पनि छ होइन। जस्तै विभिन्न नेताहरूले पनि होइन उठाइरहेछ कि कमसेकम यो व्यवस्था चाहिँ निर्दलीय भइदिएको भए स्थानीय तहको निर्वाचन राम्रो हुन्छ होइन, यो गर्नै पर्छ भने उठिसक्यो, यत्रो महँगो, खर्चिलो, भर्किलो होइन, विभिन्न एङ्गलले चाहिँ यो चुनाव चाहिँ अब चाहिँ असल मान्छेहरूले चाहिँ राम्रा मान्छेहरू लड्न सक्ने अथवा चुनेर आउन सक्ने स्थिति छैन। त्यो हुँदाखेरि यसलाई चाहिँ यसरी बनाउँदा ठिक हुन्छ भन्ने कुरा त उठिँदै आएको छ। काठमाडौँका मेयरले शपथ खाएपछि केही प्रतिबद्धताहरू व्यक्त गर्नुभयो जो जनताले रुचाएका छन्, फोहोर व्यवस्थापन नगरी माला खादा नलाउने लगायतका। त्यसपछि नगर कार्यपालिकाको बैठक गर्नुभयो, लाइभ गर्नुभयो। त्यसपछि उहाँको एउटा फोटो सार्वजनिक भयो प्रधान सेनापतिसँगको भेटघाटको। यसलाई अनेकन हिसाबले सामाजिक सञ्जालमा मानिसहरूले टिप्पणी गरेका छन्। यसले के सङ्केत गर्छ? अब यो सङ्केत भन्दा पनि यो चतुराई हो र उहाँको पछाडि, ब्यालेनको पछाडि, ब्यालेन शाहको पछाडि कोही अरू छन् भन्ने देखिन्छ जो उहाँलाई गाइड गरिरहेको स्थिति छ। त्यो प्रष्ट हो, यो सङ्केत हो। तर के चाहिँ हो भनेदेखि अर्को चतुराई के हो भनेदेखि जसरी उहाँले पहिलो बैठकमा जुन लाइभ गर्नुभयो, उहाँ त एउटा स्वतन्त्र व्यक्ति जितेर आउनुभयो, तर बाँकी चाहिँ सबै दलका मान्छेहरू त जितेका छन्। 32 वडामा दलका छन्, उपमेयर एमालेको छ, उपमेयर एमालेकै छन्, त्यो भनेर मुनि त सब दलकै मान्छेहरू छ। अनि त्यहाँ त उसलाई चल्न दिँदैन नि त, कार्यपालिका हुन्छ, बजेटको कुराहरू हुन्छ, यसलाई सार्वजनिक गर्नको लागि त म बाँधिन्छु, धेरै कुरा हुन्छ। यसलाई पब्लिसिटी गर्ने, पब्लिकमा गयो भनेदेखि कसले के गर्छ भने म आफ्नो जोगिनको लागि
त्यही त अब चतुराई हो, नराम्रो कुरा त होइन, तर चाहिँ राम्रो चाहिँ अभ्यास त हो नि त। ल है, कसले हामीलाई चाहिँ के का लागि विरोध गर्छन्, के का लागि समर्थन गर्छ, यिनीहरूको अनुहार कस्ता कस्ता छन् भनेर त यो म त भन्छु यो काठमाडौँमा मात्रै होइन, सबै ठाउँबाट हुनुपर्छ जहाँ स्थानीयतामा व्यापक करप्सन छ, भ्रष्टाचार छ, पारदर्शिताको हिसाबले त्यो ठिक छ, त्यो ठिक छ। त्यो उहाँहरूले मात्रै होइन, अरू ठाउँमा पनि भइदियो भने म त खुसी हुँ। होइन, अब मानिसहरूले चाहिँ सामाजिक सञ्जालको जमाना छ, कसरी पनि अर्थ्यायो भने अब हिजो पो बालेन साहब व्यक्ति हुनुहुन्थ्यो, अब त काठमाडौँ महानगरपालिकाको मेयर, उहाँले कार्य सम्हालेपछि, शपथ ग्रहण गरेर कार्य सम्हालिसकेपछि, कार्यक्षेत्रमा गइसकेपछि 7 सालका शहीदहरू सम्झिनु भएन, कुनै दलका नेताहरू अथवा कुनै एउटा सांस्कृतिक सहरको मेयर भएपछि कुनै मठ मन्दिर सम्झिनु भएन, तर प्रधान सेनापतिसँगको भेट गर्नुभयो। यो त चान्चुने होइन भनेर पनि मान्छेहरू टिप्पणी गर्छन्। मैले अघि नै भनिसकेँ कि तपाईँको ब्यालेन शाह चाहिँ कुनै राजनीतिक सङ्घर्षबाट उदाएका पात्र होइन, यो भोटको माध्यमबाट उदाएका पात्र हुन्। राजनीतिको सङ्घर्षबाट आएका व्यक्ति पात्रको अस्तित्व अर्कै हुन्छ, उसँग एउटा नीति हुन्छ, सिद्धान्त हुन्छ, विचार हुन्छ। भले कहीँ प्रयोग भयो भएन, यहाँ अपवाद छन् होइन, बदनाम छ त छुट्टै कुरा हो, तर मुख्य कुरा चाहिँ के हो भनेदेखि तपाईँले जुन कुरा भन्नुभयो, भर्खरका ठेठा युवा हुन्, 32 वर्षका, उसले धेरै कुरा जान्दैन, धेरै कुरा जान्नुपर्ने उसलाई छ। यो अब हेर्दै जानुस्, उहाँले जुन जिम्मेवारी पाउनु भएको छ, उहाँले जसरी गाइड गरिराखेको छ अरूले, राम्रोसँग गाइड गर्यो भने राम्रो बन्न सक्छ, काठमाडौँलाई पनि राम्रो बनाउन सक्छ, एउटा नमुनै गर्न सक्छ। किनभने अघि नै भने कि यो ठुलो एउटा मुटुको ठाउँमा यस्ता पात्र होइन तपाईँको जितेको छ, जसले धेरै ठुलो चाहिँ अर्थ राखेको छ। तर मलाई लाग्छ फेरि ब्यालेनहरू जितिराख्छ भन्ने कुरा पनि छैन, यो त अपवाद हो एउटा। तर यसलाई सार्थकतामा अथवा चाहिँ यसलाई सत्यमा रूपान्तरण गर्नको लागि उहाँले केही न केही नयाँ कुरा गर्नै पर्छ र यो फोहोर व्यवस्थापनले मात्रै हुँदैन होइन। यहाँ जनताको आधारभूत कुराहरू के छन् त्योतिर ध्यान दिन जरुरी छ। होइन, नेपाली मतदाताहरूले चाहिँ अब हरेक क्रान्तिपछि एउटा नयाँ शक्तिलाई मौका दिन्छन्। 46 सालपछि काङ्ग्रेस उदायो, अब त्यसपछि एमाले उदायो, 63 पछि माओवादी उदायो, मधेस विद्रोहपछि मधेसी दलहरूको कत्रो रजगज थियो संसदमा होइन। अहिले बालेनहरू आए, यो एउटा असन्तुष्टिकै निरन्तरता भन्न मिल्यो होइन। यो त एकदम रियल हो, यो असन्तुष्टिको एउटा चाहिँ अभिव्यक्ति हो। यो अहिले 7 सालदेखि अहिलेसम्म जति पनि आन्दोलन क्रान्तिहरू भए, जनतालाई जसरी अन्तिम हो अब केही गर्नु पर्दैन, यो घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको प्रत्याभूति हामी गर्छौँ होइन, यी अभावहरू रहन दिँदैनौँ, जसरी अन्तिम भन्दै आएर विभिन्न आन्दोलनहरू भए र यी नेताहरूलाई पनि चान्स दिए, यिनीहरूले केही गर्न सकेन, यिनीहरूको लागि पनि खबरदारी हो। हामी यो संवाद जारी राख्छौँ राजेश सर, एकैछिनको विश्रामपछि। हामी कार्यक्रम संवादमा छौँ अनि आज हामी संवाद गरिरहेका छौँ एकजना लेखक तथा राजनीतिक विश्लेषक राजेश विद्रोहीसँग। संवाद जारी रहनेछ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ सर। धन्यवाद। तपाईँ तराई मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँको भूगोल जीवन संस्कृति सबै बुझ्नुहुन्छ। यो स्थानीय चुनावले मधेस केन्द्रित तराई केन्द्रित दलहरूलाई कहाँ पुर्यायो? होइन, यो सोचेभन्दा फरक ठाउँमा पुर्यायो। पहिला त यो बुझ्नुपर्छ र किन फरक ठाउँमा पुर्यायो भनेदेखि माथि पुर्यायो कि तल पुर्यायो? होइन, अब यसलाई के अब न माथि न तल भनौँ, यो ठ्याक्कै बिचमा ल्याएर अड्काइदिएको छ र त्यो चाहिँ उनीहरूको लागि खबरदारी पनि हो। मधेसी जनताले तिमीहरू जे मुद्दा र जे अधिकारका लागि तिमी काठमाडौँ छिर्यो, तिमीहरू त्यहाँ केन्द्रित नभएर आफ्नो वरिपरि अथवा आफ्नो आसेपासे आफ्नो निहित स्वार्थ पुरा गर्नको निम्ति तिमीहरू त्यहाँ गएका छौँ र त्यो बार्गेनिङको पेरिमिटरभित्र बाँधिएका छौ। जो फरक हुनु पर्थ्यो त्यो हुन सक्नु भएन। त्यो हुँदाखेरि तपाईँहरू पनि
यो काठमाडौँभन्दा फरक हुन सक्नु भएन मधेसमा। तपाईँहरू पनि मधेसका शासकै रैथाने भए पनि शासक हो, सम्रान्त हो र मधेसीहरू, मधेसी जनता, यहाँका आधारभूत जनताहरू तिमीहरूबाट पीडित छ भनेर खबरदारी गरेर बिचमा अड्काइदिएको परिणाम हो त्यो। यसमा जसपा लोसपा जुन बिचमा फुटे यसको असर पनि देखियो चुनावमा हो? त्यो त स्वाभाविक हो। टुटफुट विभाजन भनेको कतै न कतै सबलाई क्षति घटा पुर्याएकै हुन्छ। आजसम्मको इतिहासले त्यो प्रमाणित गरिसकेका विषय हो। त्यो हुँदाखेरि पहिलाको चुनावमा पनि त तपाईँको अहिलेको जसपा लोसपा त अलग अलग भएर लडेको थियो त। बिचमा मिलेका मात्रै थिए। बिचमा मिलेका मात्रै थिए त। तर के भइदियो भने त्यहाँको जनताले तिमीहरू एक हौ, तिमीहरू चाहिँ मधेसका लागि लड, तिमीहरू मधेसको लागि मात्रै होइन, यहाँका धेरै समस्याहरू जुन छ, पहाड अलिक माथि उठ्यो, काठमाडौँ अलिक माथि उठ्यो, हामीलाई पनि त्यहाँसम्म पुर्याऊ भनेर पठाएको हो, दिएको एउटा सन्देश हो, जनमत हो हैन। तर तिमीहरू त्यसरी गर्न सकेनौ भनेदेखि हामीहरूलाई तिमीहरूलाई पनि ठिक ठाउँमा चाहिँ पुर्याउन सक्छौ भनेर दिएको एउटा सन्देश पनि हो। त्यो हुँदाखेरि जनताहरू अहिले पनि जति पनि मधेसमा दलहरू छ तिमीहरू मिल हैन, अरूहरू जस्तै तिमीहरू मिलेर चाहिँ लड। अब जसपालाई चौथो स्थानमा, लोसपालाई 6औं स्थानमा पुर्याइदियो होइन चुनावको परिणामले त त्यहाँसम्म पुर्याइसक्यो। तर मुख्य कुरा के बुझिन्छ भने अब आउने चुनाव 6 महिनापछि आउने संसदीय चुनावमा चाहिँ यिनीहरूले सही ढङ्गले चाहिँ ख्याल पुर्याएन भने, जनमतलाई सही मूल्याङ्कन गर्न सकेन, आफ्ना नेता कार्यकर्ता र सङ्गठनलाई सही ढङ्गले मूल्याङ्कन गरेर सही ढङ्गले लिडरसिप अथवा चाहिँ सही ढङ्गले चाहिँ त्यसलाई म्यानेज गर्न सकेन भनेदेखि अब आउने संसदीय चुनावमा पनि यस्तै हालत बेहोर्नु पर्ने स्थिति आउँछ। अब यो चुनावी मत परिणामको आलोकमा जसपा लोसपाका केन्द्रीय नेताहरू एकताबद्ध हुने, गल्ती त्रुटि सच्याउने अपेक्षा गर्न सकिन्छ सर? तपाईँले त उनीहरूलाई नजिकबाट बुझ्नु भएको छ नि। यस्तो छ, अब मैले त यिनीहरू मिल्दा पनि आफ्नो लागि मात्रै मिल्ने हो। कार्यकर्ताले अब केही आसेपासेले दबाब दियो भनेदेखि मिल्दिने मात्रै हो। तर इमान्दारीपूर्वक साँच्चीकै मुद्दाका लागि चाहिँ यिनीहरू मिल्दैनन् के, समस्या यहाँ छ हैन। त्यो हुँदाखेरि मैले बुझेअनुसार अब यिनीहरू राजनीति गर्ने केका लागि यसरी सक्दै जाने हो त। गजेन्द्र नारायण सिंह, गजेन्द्र बाबु त्यतिखेर सद्भावना लिएर अब पन्जा छाप लिएर हैन पुरै स्थापित हुनुहुन्थ्यो। अब उहाँ धोती कुर्ता लगाएर गरेको राजनीति एउटा छाप त छोड्नु भयो नि त। तर उहाँ बितिसकेपछि उहाँको राजनीतिलाई जोडेर निरन्तरता मधेसका नेताहरूले दिन सकेन, त्यहाँको दलहरूले दिन सकेन। जुन समुदायबाट लिडरसिप आयो त्यही समुदायबाट ओनरसिप लिन थाल्यो क्या। त्यसले गर्दाखेरि जसरी गजेन्द्र नारायण सिंहको इतिहासमा सीमित भयो, उहाँको हात छाप हरायो, चुनाव चिन्ह थियो नि त। अनि उहाँको चाहिँ नामहरू अब एउटा चाहिँ दायरीमा सीमित हुन थाल्यो। त्यसरी नै उहाँहरूको स्थिति चाहिँ पुग्ने स्थिति हुन जान्छ हैन। अब हेर्नुहोस् न तपाईँले, अब हिजोको मधेस केन्द्रित दल र भनौँ न अहिले जसरी उहाँहरूले भोतारी राख्नु भएको छ, रुटहरू खोजिराख्नु भएको छ कसरी सेभ गर्ने हैन, कसरी चाहिँ यसलाई चाहिँ सही ट्र्याकमा चाहिँ हामीले सेफ ल्यान्डिङ गर्न सक्नु भएको छैन। किन गर्नु सक्नु भएको छैन? उहाँहरूभित्र जुन रहेको अहमता छ, घमण्ड छ, जुन नस्लीय सोच छ, त्यहाँबाट माथि उठ्न सक्नु भएको छैन। अबका दिनमा पनि त्यो आश गर्न सकिँदैन। अबको दिनमा कसरी आश गर्ने? आधारहरू के हुन्? कसरी एक हुन्छन्? एक भए पनि मैले भनिसकेँ त, आफ्ना लागि हुन्छन्, आफ्ना आसेपासेका लागि हुन्छ, आफ्नो परिवारका लागि हुन्छन्, आफ्ना छोराछोरीको लागि हुन्छ, जनताका लागि हुँदैनन्। देखिसक्यो त। एउटा कुर्सीको लागि, पदको लागि झगडा गर्छन् अनि फुट्छन्, फेरि बार्गेनिङ त्यही विषयमा हुन्छन्, फेरि जुट्छन्, अनि यसरी हुन्छ त राजनीति। भनेपछि तराई मधेसमा भोलिका दिनमा अब सन्निकट संसदीय चुनावमा फेरि पनि प्रभाव हुने उही काङ्ग्रेस एमाले माओवादी नै ठुला दलको हो। अब यस्तो छ, मैले अघि पनि भने कि लामो समयसम्म जसले एउटा घर बनाइसकेका हुन्छ त्यसको प्रभाव लामैसम्म रहन्छ।
त्यसलाई अन्त गर्नको लागि अथवा चाहिँ त्यसलाई चाहिँ चेन्ज गर्नको लागि लामै समय लाग्छ र त्यो लामो समयको लागि त्यसको फेरि विकल्प हुनुपर्छ। यदि तपाईँले विकल्प दिन सक्नु भएन भनेदेखि त्यसले आफ्नो घरलाई निरन्तरता दिइराखेका हुन्छ। त्यसकै परिणाम हो आज काङ्ग्रेसको विकल्प एमालेको विकल्प काङ्ग्रेस अहिले ओनरसिप लिइरहेको स्थिति छ। विकल्प दिनु पर्यो नि त। अब यहाँ त थुप्रै विवेकशील साझा नयाँ शक्ति कति आयो। नयाँ शक्तिको नाममा चाहिँ वैकल्पिक शक्तिको नाममा त यति गिजोली हो, विषय राजनीतिलाई यति वैकल्पिक चिजलाई गिजोली हो कि जनतालाई यति भाँड भैलो दिमागमा पारिदियो नि कि तपाईँको विश्वासै रहन सकेन नि त। अनि मान्छे स्वतन्त्रतिर आकर्षित हुन थाले। अनि स्वतन्त्रता यिनीहरू यस्तै रहेछ, आखिर उतैबाट आएको त हो यिनीहरू भनेर स्वतन्त्रतिर आकर्षित हुन त ल यो पनि बेठिक त्यो पनि बेठिक, अब कसलाई दिने त ल यसैलाई दियो भनेतिर त एउटा खबरदारी पनि गर्यो उनीहरूले के। तराई मधेसमा एकदमै नयाँ शक्तिका रूपमा डाक्टर सीके राउतले निकै आन्दोलन चर्काएका थिए चुनाव अगाडि। चुनावी नतिजाले त उनलाई पनि ठुलै शक्ति त देखाएन। अनि यस्तो छ, मैले यसलाई सकारात्मक ढङ्गले लिन्छु, तर मैले बुझेअनुसार सीके राउतको जुन जनमत पार्टी छ, अब 2-3 ठाउँमा चाहिँ 2 ठाउँ 70मै 2वटा नगरपालिका जित्यो, तर कस्ता मान्छे जित्यो त्यो पनि मधेसमा रहेका दलहरू अथवा नेताहरू भन्दा फरक चाहिँ देखाउन सक्नु भएन नि त उहाँहरूले। अब उसले पनि त्यस्तै मान्छे रोजे हैन, जसको जात बलियो छ, जसको पैसा बलियो छ हैन, जसले खर्च गर्न सक्छ, त्यो एउटा चाहिँ कोटा देखाउनलाई क्या मैले पनि यति ल्याएँ भनेर। त्यो फरक मधेसमा चाहिँ त्यहाँको जसपा लोसपा दुनियाँदारी यिनीहरूभन्दा चाहिँ म फरक छु भने देखाउनु पर्यो। साँच्चीकै तपाईँको जुन वर्गका लागि मैले राजनीति गरेँ ती वर्गले ल्याउन सक्ने हैसियत क्षमता राख्छ कि राख्दैन त्यो देखाउन सक्नु पर्थ्यो, त्यो देखाउन सक्नु भएन। रह्यो के भनेदेखि जुन खालको उहाँले आन्दोलन गर्नुभयो, मान्छे हेर्नुहोस् न रोडमा कति थियो त, किसान आन्दोलन गरे के गरे, तर के हुने रहेछ भनेदेखि जनताले बुझ्दो रहेछ क्या। त्यो आन्दोलनले मात्रै हुँदो रहेनछ, आन्दोलन गरेर मात्रै होइन कि त्यसले कसका लागि गर्दैछ जनताले बुझिरहेको हुन्छ क्या। साँच्चीकै मेरो लागि गर्दैछ कि यो राजनीति कि अरू कसैको लागि गर्दैछ कि हैन भनेर बुझिरहेको हुन्छ कि जनताले लुक्स गरिरहेको हुन्छ र त्यो परिणाममा अन्ततः गएर जनताले व्यक्त गरिदिन्छ। तराई मधेसको धरतीपुत्र जसले हुन्छ नि अहिले यी भएका राजनीतिक दलहरूले बढाइदिएका महत्त्वाकांक्षा उठाएका मुद्दा सम्बोधन गर्ने गरी त्यस्तो कुनै करिस्मेटिक लिडरसिप जन्मिने आशा गर्न सकिन्छ? हैन, अब जनताले जन्माउँछ देखिरहेको छु। अब अहिले लोकतन्त्र हैन आएको हैन, गणतन्त्र आएको खासै समय भएको छैन भारतमा त। अब 100 वर्ष भइसक्यो त अहिलेको यो अवस्था त्यहाँ अझै पनि नाजुक छ भने नेपाल चाहिँ छिमेकीलाई प्रभाव पर्न 100 वर्ष पछाडि प्रभाव पर्यो नि त। आज हाम्रो देशमा राजतन्त्र अन्त भएर गणतन्त्र आएको भनेपछि यति नजिक यति टाँसिएको छिमेकी देशको प्रभाव कति ढिलो पर्यो। त्यो हुँदाखेरि अब त्यहाँ तपाईँको मधेसले मात्रै होइन सिङ्गो देशले सिङ्गो समुदायभित्र एउटा असल राष्ट्रिय लिडर नेतृत्वको खोजी भइरहेको छ। यो जति पनि अभिव्यक्ति जुन जनताले मत मार्फत दियो त्यो कतै न कतै वैकल्पिक कुराहरू खोजिरहेको छ, तर कतै न कतै त्यो वैकल्पिक चिजहरूलाई चाहिँ पुरानैले हर्फिरहेको स्थिति देख्छ क्या। पुरानैले हर्फिने अनि फेरि बजाएर खाने जुन निरन्तरता छ, जनता सचेत छ। त्यो हुँदाखेरि यो अभिव्यक्ति जुन अब स्वतन्त्र उम्मेदवारहरूलाई जिताउने जुन देखियो नि त्यो कतै न कतै जनता वैकल्पिक कुराहरू खोजिरहेको देखिरहेको स्थिति छ, तर गुमराहमा छ। यिनीहरूबाट हुँदैन, नयाँबाट हुन्छ, युवाहरूबाट हुन्छ। यिनीहरूले केही गर्न सक्छ, पुरानाहरूले हर्फेर फेरि पुरानै तरिकाले खाने र ध्वस्त पार्ने बाहेक अरू केही गर्न सक्दैन भन्ने सन्देश हो कि यो। अब माओवादी अध्यक्ष प्रचण्डकै शब्दमा भन्नुपर्दा बालेनहरू चाहिँ दलहरूलाई चुनौती होइन चेतना हुन् भन्नुभएको थियो उहाँले एउटा टिप्पणीमा। अब फेरि पनि अब स्वतन्त्रहरूले त आम रूपमा अब संसदमै बहुमत ल्याउने गरी जित्ने त सम्भावना पनि छैन, लोकप्रिय मान्छे त कम हुन्छन्, फेरि पनि आउने त यिनै दलहरू हुन् सर।
अब यी दलहरूभित्रैबाट बालेनहरू जन्मिने हर्क साम्पाङहरू जन्मिने अवस्था सिर्जना हुन सक्ला होइन। अब तपाईँको यो दलहरूभित्र हरेक दलभित्र छ तपाईँको हर्क राईहरू ब्यालेन शाहहरू छैन भन्न मिल्दैन। तर कतै न कतै के छ भने अहिलेको जुन राजनीतिक व्यवस्था छ, जुन पार्टी प्रणाली छ, यो प्रणालीले कतै न कतै हतकडी लगाए जस्तो बनाइदिएको स्थिति छ। तपाईँ हेर्नुहोस् न, काङ्ग्रेसभित्र तपाईँको गगन थापाहरू जुन हिजो थियो आज किन घट्दै गएको स्थिति छ त भर्खर। अब उसको त अर्कै चिज थियो नि त काङ्ग्रेसभित्र त। अरू पार्टीहरूभित्र पनि हेर्नुहोस् न, ताजा ताजा युवाहरू छ। हर्क सम्पाङ राईहरू ब्यालेनहरू पहिला पनि थिए यिनीहरू, त्यसलाई तुलना गर्न सकिन्छ क्या। तर त्यहाँबाट मुक्त हुन सक्नु भएन यो प्रणालीको कारणले गर्दाखेरि। त्यो हुँदाखेरि अबको दिनमा यदि दलहरू सप्रिएन भने, सचिएन भने, अब त म कुनै पार्टीको नेता हो भन्न पनि लजाउनु पर्ने स्थिति आउँछ। र कतै न कतै यो दलीय प्रणालीलाई चेन्ज गर्न सकेन भने मान्छेहरू निरुत्साहित हुन्छ र आफ्नै सङ्गठनलाई बचाउनको लागि दलहरूलाई धोधो पर्छ र कुनै न कुनै दिन गएर यी नेताहरूलाई सडकमा आएर चाहिँ झिङ्गा चाहिँ धपाएर चाहिँ बस्नुपर्ने स्थिति आउँछ। होइन, त्यसो हुनलाई त यो दलीय सिस्टम प्रणाली नै कोल्याप्स हुनु पर्यो नि, होइन त सर? होइन, त्यही त म भन्दैछु त। यसको लागि दलहरूको जुन दलीय प्रणाली छ केही न केही चेन्ज गर्नुपर्छ भन्दैछु त म। यदि गरेन भनेदेखि त निरङ्कुशता हो नि त, यो पनि बन्दी हो नि त। यसै गर्न पाइन्छ त कि त आफू सच्याउनु पर्यो यो व्यवस्थालाई, सही ट्र्याकमा लानु पर्यो। जनताका आधारभूत कुराहरू, राष्ट्रियताका सवालहरू, हक र अधिकारका कुराहरू, विभिन्न तपाईँको देशमा रहेका विभिन्न वर्ग, जाति, क्षेत्र, लिङ्ग र सम्प्रदायका मानिसहरूलाई अपनत्व बोध गर्ने विषयहरू, अनि पार्टी फरक हुने, अनि उनीहरूको क्यारेक्टर चरित्र चाहिँ एउटै बाटो भएर हिँड्यो भनेदेखि अनि त्यसलाई अन्त गर्दैन त। किन जन्मियो त ब्यालेनहरू, किन हर्क राईहरू जन्मियो त? होइन, त्यो चेतना मात्रै होइन भन्नु भने कि प्रचण्डले यो चेतना हो भन्नु। म त चेतना के भन्छु, त्यो खबरदारी हो, तिमीहरू सच्च चुनौती हो, चुनौती दिएको हो त। अरू ठाउँमा जिते त ल अर्कै कुरा हुन्थ्यो। काठमाडौँको जहाँ हरेक पार्टीको हेड अफिस छ, सिंहदरबार छ, दुनियाँ छ, दारी छ, आज 7 सालदेखि आएको राजनैतिक व्यवस्थाको लिडरसिप गर्दै आएको राजनैतिक दलहरूको अखडा छ, त्यहाँ ब्यालेनहरू जित्नुपर्छ, लाज हुनु पर्दैन? यसलाई चाहिँ चेतना हो भन्ने, चुनौती चाहिँ नठान्ने। 46 सालको जनआन्दोलनका कमान्डर गणेशमान सिंहकी बुहारी लडेको सृजना सिंह त व्यक्ति होइन नि, एउटा आन्दोलन इतिहास हो। अनि हेर्नुहोस् त, 2 चोटि मेयर भइसक्यो, केशव स्थापित लडेको, सूर्य चिन्हबाट लडेको। त्यस्ताहरू हार्नु पर्यो। अनि कति सचेत छ जनताहरू, हेर्नुहोस् त भोट कसरी हाले। यो अवस्था रहिरह्यो भने म त के भन्छु भने अब गाउँघरमा ब्यालेनहरू जन्मिन्छ। अबको चुनाव यदि यिनीहरू सप्रिएन भने अबको 5 वर्षमा अब गाउँघरमा जुन पालिकाहरू छ त्यहाँ ब्यालेन शाहहरू जन्मिन्छ। यहाँको भोटरहरू चेतनशील भएर त हो नि। यदि रियल भन्ने हो भने यो चेतना लेभल चाहिँ गाउँ देहातमा भइदियो भने नि यही चुनावमा ब्यालेनहरू थुप्रै जन्माइसक्थ्यो। जनताहरूले थुप्रै जन्माइसकेका हुन्थ्यो। अहिले पनि कम हो र, कम जित्या हो र स्वतन्त्र उम्मेदवार। एउटा राजनैतिक दलले जित्न नसक्ने सिटहरू जितेको छ। लाज मान्नु पर्दैन, चुनौती होइन, सप्रिनु पर्दैन, प्रतिस्पर्धा गर्ने, केमा गर्ने, विकल्प दिन सक्नु परेन देशलाई। होइन, यो स्थानीय चुनाव भएर चाहिँ अलि स्वतन्त्र बढी जित्या हुन् कि संसदीय चुनावमा त पहाडै होला नि सर जित्न फेरि? यही हो समस्या। अघि मैले भनिसकेँ नि, संसदीय चुनावमा त यहाँ सब पार्टीकै मान्छेहरू जितिन्छ। ल सिंहदरबार भरिन्छ, काठमाडौँ भरिन्छ, त्यसले चेन्ज हुन्छ? एउटा गरिबको छोराले राम्रोसँग खान पाउँछ? विदेशै जानुपर्छ खाने मुलुक, लास फर्केर आउनुपर्छ। एउटा गरिबको घरमा, एउटा मुसरको घरमा नाङ्गै भुत्रो हिँडिरहेको बच्चालाई चाहिँ राम्रो लुगा चाहिँ लाउन पाउँछ?
त्यो संसदहरू जितेर अनि त्यो झुपडीहरूलाई चाहिँ के बिल्डिङ बनाइदिन्छ। बिना नागरिकताविहीन भएर म यो देशको नागरिक हो भनेर समेत गर्व गर्न नसक्ने गरी मृत्युवरण गरिरहेको मुसर बस्तीहरू छ। पुस्तौँदेखि के इन्डियन हो तिनीहरू, के बङ्गाली हुन्, के अमेरिकन हुन् उनीहरू, एउटा यो देशको नागरिक हो भन्ने समेत चाहिँ नागरिकता एउटा हातमा नलिकन चाहिँ मृत्युवरण गरिरहेको छ पुस्तौँदेखि। पाउँछन्, यो सामान्य कुरा होइन। भूमिहीन सुकुम्बासी कहाँबाट आउँछ यो भूमिहीन सुकुम्बासी? जो पुस्तौँदेखि जङ्गल फरानी गरेर त्यहाँका रैथानेहरू जमिन बनाए, भूमि बनाए, आज त्यो भूमिहीन सुकुम्बासी। अनि अरू बस्तीमा भन्दा त्यो बस्ती फरक हुनुपर्ने, फोहोरको डङ्गुर फालेको ठाउँमा अहिले पनि त्यो बस्तीहरू हुनुपर्ने। भनेपछि समस्याको यो जुन पहाड यहाँले देखाइराख्नु भएको छ, यो पहाडमा चेन्ज हुन्छ। त्यही त भन्दैछु, यी समस्याहरू चेन्ज हुन्छ संसद जितेर? चेन्ज हुँदैन। त्यो चेन्ज खोजेको छ जनताले। माथि संसदमा जित्ने अनि स्थानीय तहमा त्यत्रो चाहिँ जनमतले दिने भोट त जनताले होइन। संसदमा पनि जिताउने भनेको जनतालाई नै हो। के अरे भोट दिने त जनताले नै हो नि त। फेरि भोट कसले दिन्छ? दलहरूले, पार्टीहरूले एकअर्कालाई भोट दिएर संसद बन्ने हो त? दिने त जनताले नै हो नि। तर एउटा कुरा अवश्य चाहिँ हो, यदि विकल्प नहुँदाखेरि जनताले दिने कसलाई हो? उसैलाई दिन्छ। दलहरूमा पनि कस्तो प्रतिस्पर्धा छ भने जो सबैभन्दा धेरै पैसा खर्च गर्न सक्छ, को सबैभन्दा धेरै सम्रान्त छ, मजबुत छ, इमान्दार खोज्दै खोज्दैन। उसले चाहिँ 1 क्विन्टलको चाहिँ खोज्छ भने ऊ 5 क्विन्टलको खोज्छ होइन। अर्को चाहिँ 10 क्विन्टलको खोज्छ। यस्तो प्रतिस्पर्धा गरेर टिकट दिने। अनि जनता बाध्य भएर कसलाई दिन्छ त भोट? कसैले त रोज्नै पर्छ। अनि मलाई नै पैसा दे, अब पैसामा खरिद गर्न जान्छ। ल तपाईँले यति पैसा भयो, मलाई यति चाहिँदैन, अझै चाहियो भन्छ। अब सबै उस्तै देख्छ, जनता पनि अब बार्गेनिङमा उत्रियो। यो बिगारेको कसले हो? दलले होइन। होइन सर, यो संवादमा हामीले दलहरूको धेरै आलोचना गऱ्यौँ। तपाईँको त नामै राजेश विद्रोही, आफै विद्रोह गरेर झन्डा बोकौँ भन्ने लाग्दैन? होइन, यस्तो छ। अब मेरो आफै विद्रोह त म सानैदेखि विद्रोहकै फिल्डमा उत्रिया मान्छे हो। तर के जस्तो लाग्छ भनेदेखि कमसेकम म आलोचक जस्तो भइदिएँ के हरेक दलहरूलाई, आफ्नै दलहरूलाई पनि होइन, आफ्नै नजिकका साथीहरूलाई पनि यो कुरा भनिराख्दाखेरि रुचाउँदैन। प्रतिपक्ष जस्तो देखिने। तर के छ भनेदेखि म के भन्न चाहन्छु भने कमसेकम किन यो प्रतिपक्ष जस्तो हुनुपर्ने, किन चाहिँ आलोचक हुनुपर्ने होइन? यत्रो भइरहेछ। मैले मात्रै होइन नि त, जनताले त अभिव्यक्तै गरिसक्यो। अनि दिनानुदिन मिडियामा, सामाजिक सञ्जालमा यही कुराहरू आउँछ भने कमसेकम एउटा कुरा चाहिँ गरौँ नि त। ल यत्रो राजनैतिक दल छ, तपाईँको अहिलेदेखि 7 सालदेखि अहिलेसम्म जोड्नेमा 70-75 वर्ष भयो। सबै राजनैतिक दलको प्रतिबद्धता होइन, घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षा रोजगार यी 7वटा आधारभूत आवश्यकताहरू पुरा गर्छु, यही प्रतिबद्धता होइन? यो 75 वर्षमा एउटा राजनीतिक दलले एउटा समस्या मात्रै हल गरेको त 70 वर्षमा त हल हुने रहेछ। 10 वर्षमा एउटा समस्या हल हुँदैन। देशै राम राज्य हुने रहेछ। 3 करोड पब्लिक त हो, देशै राम राज्य हुने रहेछ। यहाँ त लुट्नेहरू मात्रै आए, नाराहरू छर्ने, तपाईँहरूले हरियो घाँस देखाउने, अनि लास्टमा चाहिँ सब भयभरको आफ्नो चाहिँ खल्ती भर्ने, अब जिरिङ मटाउने, दुनियाँदारी आइस मोज गर्ने। भएन त? भन्नुहोस् न, यो आधारभूत समस्याहरू जति छ हल हुने रहेछ त, किन हुन सकेन? एउटा नारा बोको त एउटा पार्टीले, एउटा स्वास्थ्यको क्षेत्रमा, शिक्षा होइन, रोजगार यी विभिन्न जति 7वटा समस्याहरू छ, एउटा नारा बोको त 7वटा पार्टी किन हुँदैन? अहिलेसम्म 7वटा पार्टी मात्रै सत्तामा आयो होला त, किन भएन? यो संवाद गरिरहँदा यहाँले दलहरूको जुन आलोचना गर्नुभयो, जुन निराशाको चित्र देखाउनु भयो राजनीतिप्रति, तर फेरि पनि यो संसदीय व्यवस्थामा छौँ हामी। संसदीय व्यवस्थाका खेलाडी त फेरि दलका नेता नै हुन्, दलै हुन् नि, होइन राज सर? अब थोरै सन्तोषजनक कुरा चाहिँ गरौँ। यो खेलको नेताहरू त हो, त्यही त भन्दैछु त। यो खेलको यो संसदीय व्यवस्थामा हरेक कुराहरू राज्य प्रणाली नै त्यसको निर्देशनमा चल्ने त हो। चल्ने हो भन्दैमा चाहिँ
आफ्नो नागरिकलाई आफ्नो देशलाई व्यावहारिक छोडिदिने त मिल्दैन। तर के चाहिँ हो भनेदेखि समय लिन्छ। अब चाहिँ म यहाँ भन्न चाहन्छु अलिक चाहिँ सन्तुष्टिजनक कुराहरू, जसरी देशमा थोरै समयमा लोकतन्त्र गणतन्त्र आइसकेपछि जनताले जसरी सचेततापूर्वक आफ्नो अभिव्यक्तहरू दिन थाले होइन, यो जनमतहरू दिन थाले, यो छोटो समयमा ठुलो कुरा हो है। फेरि कमसेकम यो परिवर्तन दिलाउने भनेको राजनीतिक दल त हो। जनतालाई यो अवसर दिने पनि यिनै दलहरू हुन्। यिनै दलहरू हुन्। तर के भने पुगेन भनेर मात्रै मेरो आलोचना। यसले अझै पुगाउनु पर्छ। पुगाउनु चाहिँ कहाँ पुग्यो भने जसले यो अवस्था सिर्जना गर्यो त्यसैको चाहिँ वरिपरि केन्द्रित हो। जसको लागि हामी गर्न खोज्यौँ त्यो झन् कगाल भयो क्या भनेर मात्रै चाहिँ एउटा चाहिँ आलोचना हो। तर मुख्य रूपमा के चाहिँ हो, अहिलेसम्म जति पनि राजनीतिक दलहरू जन्मिएका छन् सङ्घर्षबाट आएका छन् होइन, बलिदानबाट आएका छन्, क्रान्तिबाट आएका छन् र यिनीहरूकै कारणले चाहिँ जनता अहिलेसम्म जति पनि मत व्यक्त गरिरहेको स्थिति छ त उनीहरूकै देन हो। यसमा चाहिँ कुनै कन्फ्युज हामी छैनौँ, कन्फ्युज पनि रहनु हुँदैन। र यो चाहिँ जनमतलाई अझै कसरी व्यवस्थित होस्, कसरी गाइडेन्स होस् र यिनीहरूको मनोभावनालाई चाहिँ होइन व्यक्त होस् होइन, जनताको जुन इच्छा र आकाङ्क्षाहरू छ कमसेकम आधारभूत रूपमा चाहिँ उनीहरूको सम्बन्धहरू अलि नजिक होस्। किन अविश्वासहरू दलप्रति बढ्दै गयो अनि किन बढ्दै जाउन्, यसलाई अझै नजिक गरौँ भनेर मात्रै हो। यहाँको खबरदारी हो। जाँदा जाँदै राज सर, यो 5 दलीय सत्ता गठबन्धन आगामी संसदीय चुनावसम्म एक हुन्छ कि फुट्छ? होइन, यो गठबन्धन मलाई लाग्छ यही अवस्थामा रहिरह्यो भने अब एक ठाउँमा रहँदैन, रहे पनि यिनीहरू अलग अलग भएर लड्छ चुनाव। र के चाहिँ हो भने अहिलेको गठबन्धनले देखाइसक्यो कि जसले जति धोका दिन सकिन्छ राजनीतिमा ऊ त्यति मजबुत र बलियो हुने रहेछ। हो, यही त हो समस्या राजनीतिमा, इमान्दारिता छैन। गठबन्धन केन्द्रमा नेताहरू बीच भयो, कार्यकर्ता लेभलमा सङ्गठन लेभलमा स्थानीय तहमा भएन। त्यो त खोजे होइन नि त राजनीतिले, जनताले अथवा नेता कार्यकर्ता सङ्गठनले त त्यो खोजे होइन नि त। जब गठबन्धन भयो भने तलदेखि माथिसम्म एउटै खालको एउटै संरचनामा हुने र सबलाई संरक्षण गर्ने टाइपको हुनु पर्यो कि। यहाँ त त्यो देखिएन नि त। त्यो हुँदाखेरि अब आउने निर्वाचनमा गठबन्धन चाहिँ मेरो चाहिँ विश्लेषण चाहिँ के छ भने अब यिनीहरू अब फुट्यो भने टुट्यो भने कमजोर हुन्छ र झन् बदनाम हुने स्थिति आउँछ र केही न केही अर्को प्रवृत्ति देशमा हाइज्याक हुन्छ र यसको ओनरसिप लिन पुग्छ। त्यो हुँदाखेरि त्यो गर्न चाहिँ दिँदैन। त्यस्तो सङ्कट आयो भने मिलिरहन्छ सरकारको लागि, तर अरू कुराहरूको लागि यिनीहरू अलग अलग हुन्छ। नभए यिनीहरू कतै न कतै फेरि पनि आगामी चुनावमा सब आत्तिएका छन् परिणामले। जनताले जुन परिणाम दिए सब आत्तिएका छन्। के गर्ने, माओवादी पनि आत्तिएका छन् होइन, काङ्ग्रेसले यत्रो चाहिँ जनमत ल्याउँदा पनि अझै म ल्याउँथेँ भन्ने चाहिँ उनको छ, अझै पनि पुगेन भन्ने छ। केपी ओलीले यो सत्ता गठबन्धन भत्काइदिन्छु भनेर चुनौती दिइरहेछन्, त्यो सम्भावना छ? यहाँ त त्यही त छ नि। अब यस्तो छ, अब केपी ओलीले अथवा एमाले जुन कुरा भन्दै आएको छ यो कुरा चाहिँ अहिले चुनावी परिणामले पनि देखाइसक्यो कि कतै न कतै उसको पछाडि पनि जनता छ, जनमत छ, शक्ति छ। आखिर सिङ्गो चाहिँ एउटा टिम त आयो त माधव नेपालको नेतृत्वमा, झलनाथ लगायतको एउटा ठुलो टिम आयो, तर सिङ्गो केपी ओलीले त एउटा केन्द्र रहेछ त देखि त हाल्यो त। यसलाई चेन्ज नगरुन्छन्, यसलाई योसँग थ्रेट चुनौती लिकन नहुने रहेछ। जनता यिनको पछाडि पनि छ, शक्ति यिनको पछाडि पनि छ, स्वीकारेको स्थिति छ। अनि हामी त ठिक रहेनछ भनेतिर भयो भने यिनीहरू एक पनि हुन सक्छ नि, के ठुलो कुरा हो। भनेपछि राजनीति उज्यालो बाटोतिरै अगाडि बढिरहेछ सर? होइन, राजनीति यो उज्यालो हो। अहिले जति पनि चुनावी परिणामहरू आए यो परिणामले के देखाउँछ भनेदेखि कतै न कतै यो उज्यालोको बाटोतिर ओरिएन्टेसन हुँदैछ र अन्ततः गन्तव्यमा पुर्याउँछ। समय चाहिँ लामो लाग्ला, तर निकट भविष्यमै चाहिँ हामीले के देख्न सक्छौँ भने यी दलहरू सप्रेको हामी देख्न सक्छौँ कि त बिग्रेर पनि जनतालाई सपारिदिएको स्थितिमा चाहिँ हामी देख्न सक्छौँ। अर्कोचोटि संवाद गर्दा राजनीतिक दलहरूले राम्रो गरे नि भनेर समीक्षा गर्न पाइयोस् राज सर? अर्कोचोटि ठिक छ, हामीले त खबरदारी गर्ने हो, हामीले त आलोचना गर्ने हो। हामी उसलाई सपारिदिने ठाउँमा छैनौँ, हामी उसलाई चाहिँ ट्र्याकमा ल्याइदिने ठाउँमा छैनौँ। गर्ने उनीहरूले हो।
हामीले सुझाव दिनु हो। हामीले आलोचना गरेपछि ल यो चाहिँ ठिक रहेछ, अनि हामीलाई नै खाल्डो खनेर ल यिनीहरू चाहिँ खाली हाली विरोधै गरेका छ भनेर सोचिराख्यो भनेदेखि त अनि उनीहरू पनि बिग्रिँदै राख्ने, हामीलाई त्यसरी देखिँदै राख्ने, हामी बोलिराख्ने, ऊ चाहिँ सुनिराख्ने, अनि यसरी भइराख्यो भने देश कहाँ पुग्छ? अहिले जहाँ पुगेको छ त्यो गएर झन् डबल भइदिन्छ। हजुर, यहाँको अमूल्य विचार र समयका लागि आभारी छौँ राज सर। धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजेश विद्रोही, एकजना लेखक, एकजना राजनीतिक विश्लेषक। स्थानीय चुनावदेखि आगामी संसदीय चुनावसम्ममा देशको राजनीति कसरी जाला, खास गरी स्वतन्त्र उम्मेदवार मार्फत अभिव्यक्त जनमतलाई राजनीतिक दलहरूले कसरी स्वीकारलान्, यसलाई कसरी आत्मसात गर्लान्, यिनै विषयमा केन्द्रित आजको संवाद यति नै। महत्त्वपूर्ण विचार र समयका लागि राजेश विद्रोहीप्रति आभार व्यक्त गर्दै संवादबाट हामी सबै आज्ञा चाहन्छौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।